लुम्बिनी प्रदेश का मुख्यमंत्री दिली बहादुर चौधरी ने दांगो राप्ती प्रादेशिक अस्पताल 200 बेड को अस्पताल बनाने बताया छन्। मंगलवार 16 गणतंत्र दिवस का अवसर में राप्ती प्रादेशिक अस्पताल में बिरामी फलफूल वितरण कार्यक्रम संबोधन करते मुख्यमंत्री चौधरी ने अस्पताल 200 बेड को बनाने प्रक्रिया अगाड़ी बढ़ाई बताने। मुख्यमंत्री चौधरी ने लुम्बिनी प्रदेश का प्रादेशिक अस्पताल स्वतंत्र वृद्धि करना का करीब 6 अर्ब को टेन्डर आह्वान प्रक्रिया अगाड़ी बढ़ेको बताउनु भयो। साथै मुख्यमंत्री चौधरी ने प्रदेश में रहकर राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र बुटवल प्रादेशिक अस्पताल अन्य अस्पताल का स्रोत केन्द्रहरू भएको बताए। यस्तै मुख्यमंत्री चौधरी ने राप्ती प्रादेशिक अस्पताल दांग जिला को मात्र नभई कर्णाली प्रदेश का बिरामी को पनि उपचार थलो भएकोले यस अस्पताल अझै प्रभावकारी बनाउनु पर्ने में सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भयो। यस्तै मुख्यमंत्री चौधरी ने तुलसीपुर अव्यवस्थित राप्ती प्रादेशिक अस्पताल सुविधा संपन्न बनाने को लागि आवश्यक पड़ने विशेष चिकित्सक देखि लिएर भौतिक पूर्वाधार लगायत का कुराहरू व्यवस्थापन का लागि प्रदेश सरकार तैयार रहेको समेत उनको भनाई छ। त्यस्तै प्रदेश का आर्थिक मामला मंत्री धनबहादुर मास्कीले राप्ती प्रादेशिक अस्पताल को अवस्था बारे जानकार रहेको बताएका छन्। मंत्री मास्केले राप्ती प्रादेशिक अस्पताल स्नो उन्नति गर्न प्रदेश सरकार सधैं तत्पर रहेको बताउनुभयो। त्यस्तै प्रदेश का स्वास्थ्य मंत्री राजू खन्ना ने मुख्यमंत्री दिली बहादुर चौधरी ने आफूलाई राप्ती प्रादेशिक अस्पताल छिटो भन्दा छिटो 200 बेड को लागि प्रक्रिया अगाड़ी बढ़ाने निर्देशन दिएको बताउनुभयो। उनले मन्त्रालयबाट काम अगाड़ी बढ़ाएको समेत जानकारी दिनुभयो। जिल्लाबाट प्रदेश में मुख्यमंत्री सहित 3 जना मंत्री र प्रदेश को योजना आयोजन को उपाध्यक्ष पनि यहीबाट भएको हुँदा यहाँ का नागरिकहरुको अपेक्षा स्वास्थ्य क्षेत्र र अन्य विकास का क्षेत्र में रहेको बताउनुभयो। राजपुर गाउँपालिका घेराउ गरिएको छ। नदीजन्य वस्तु को अवैध उत्खान कार्य में गाउँपालिका का अध्यक्ष शरद कुमार बुढ़ा थोकीले संरक्षण गरेको आरोप लगाउँदै गाउँपालिका को कार्यालय घेराउ गरिएको हो। नदीजन्य पदार्थ को उत्खान बंद गर, विधि को शासन सुशासन कायम गर, अवैध रूप में उत्खान भएको नदीजन्य पदार्थ को राशो जमा गर लगायत का मांग राख्दै गाउँपालिका को कार्यालय घेराउ गरिएको हो। अवैध उत्खान रोक्नु को साटो संरक्षण गरिएको छ। स्थानीय लेखराज डांगीले भन्नुभयो, गाउँपालिकाका जनप्रतिनिधिले सुशासन कायम गर्न सकेनन्। गाउँपालिका घेराउ गर्न वडा अध्यक्ष र कार्यपालिका सदस्य समेत पुगेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधि गाउँपालिका घेराउ गर्न पुगेका हुन्। यता गाउँपालिका अध्यक्ष शरद कुमार बुढा थोकीले नियम अनुसार काम भएको दावी गरेका छन्। कुनै पनि बदमाशी नभएको जिक्री समेत गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ₹70,81,31 करोड़ बराबर को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार संसदमा आगामी आर्थिक वर्ष को आय व्ययको अनुमान विवरण प्रस्तुत गर्नुभएको हो। चालू आर्थिक वर्ष 2079-80 को तुलनामा सरकारले आकार घटाएर बजेट ल्याएको छ। चालू आर्थिक वर्षमा कुल विनियोजन मध्ये चालू तर्फ ₹11,41,78 करोड़ अर्थात 65.20% पूंजीगत तर्फ ₹3,02,07 करोड़ अर्थात 17.25% र वित्तीय व्यवस्थापन तर्फ ₹3,07,45 करोड़ अर्थात 17.55% रहेको छ। यो खर्च अनुमान चालू आर्थिक वर्ष को विनियोजन को तुलना में 2.37% ले कम र संशोधित अनुमान को तुलना में 16.37% ले बढ़ी हो। कुल विनियोजन में प्रदेश र स्थानीय तह में वित्तीय हस्तांतरण तर्फ ₹4,08 करोड़ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष का लागि अनुगमन गरिएको खर्च बिहोर्ने स्रोत मध्ये राष्ट्रबाट ₹12,47,32 करोड़ र वैदेशिक अनुदानबाट ₹49,54 करोड़ बिहोर्दा ₹4,52,75 करोड़ न्यूनियन हुनेछ। सो न्यूनियन पूर्ति गर्न वैदेशिक ऋणबाट ₹2,12,75 करोड़ जुटाइनेछ। राष्ट्र परिचालन र वैदेशिक
सहायता परिचालन गर्दा नपुग्ने खुद रु 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेट रु 16 खर्ब 88 अर्ब बराबर हुने गरी योजना बनाउन सिलिङ दिएको थियो। सरकारले योजना आयोगले दिएको सिलिङ भन्दा रु 63 अर्ब बढीको बजेट ल्याएको हो। सरकारले आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारा सहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको जनाएको छ। दाङको टरीगाउँ, रुकुमको चौरजहारी, उदयपुरको सगरमाथा, दाङ सहित इलाम, मुस्ताङ र आछाम वायु गुणस्तर मापन केन्द्र विस्तार गरिने, प्लास्टिक झोलाको सट्टा कागज वा कपडाको झोलाको प्रयोगलाई प्रोत्साहन गरिने, लुम्बिनी प्रदेशको स्वर्गद्वारी, रेसुङ्गा क्षेत्र र थारू समुदायको ऐतिहासिक स्थल दङ्गी शरण क्षेत्रको संरक्षण तथा पूर्वाधार विकास एवं सौन्दर्यकरण गरिने, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा विस्तार गर्न भौतिक पूर्वाधार विकासका लागि बजेटको व्यवस्था, लमही बालुवाङ सडक खण्डको स्नो उन्नतिका लागि बजेट विनियोजन, दाङ जिल्लाको देउखुरी उपत्यकामा प्रगन्ना तथा वडकापथ सिंचाई आयोजनाको मूल नहर विस्तार कार्यलाई निरन्तरता दिइने, बृहत दाङ सिंचाई आयोजनाको सिंचाई प्रणाली पुनः स्थापना एवं पूर्ण निर्माणबाट करिब 3000 हेक्टर तथा पोखरी र डिप ट्युबवेल निर्माणबाट थप करिब 600 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराइने, राप्ती राजमार्गको दाङ सल्यान रुकुम सडक खण्डको स्नो उन्नतिलाई तीव्रता दिन रु 90 करोड विनियोजन छ, लुम्बिनी प्रदेशको राजधानीको पूर्वाधार विकास गर्न सहयोग गरिने, 400 केभी क्षमताका बुटो लमही दो धारा प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ। दाङ जिल्ला उद्योग वाणिज्य संघले व्यवसाय निर्वाध रूपमा सञ्चालन गर्ने वातावरण मिलाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय दाङमा ज्ञापन पत्र बुझाएको छ। संघका अध्यक्ष टंकसिंह बुढाथोकीको नेतृत्वमा गएको टोलीले प्रमुख जिल्ला अधिकारी सुशील वैद्यलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेको हो। विश्व आर्थिक मन्दीको जर्जर अवस्थामा पनि राष्ट्रको अन्तरतन्त्रको मेरुदण्डको रूपमा धानेको निजी क्षेत्रले आफ्नो व्यवसायिक गतिविधि जेनतेन चलाइरहेको अवस्थामा राज्यले गर्नुपर्ने व्यावसायिक प्रोत्साहनको व्यवसायीहरूलाई विभिन्न वाहनमा राज्य पक्षबाट भएको अस्वाभाविक समस्याबाट ग्रस्तित भएको महसुस गरेको ज्ञापन पत्रमा भनिएको छ। यस्तै अवस्था रहेमा आफूहरू अबका दिनहरूमा व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगिसकेको व्यवसायीहरूले बताएका छन्। व्यवसाय निर्वाध रूपमा सञ्चालन गर्ने वातावरण मिलाइदिन समेत ज्ञापन पत्रमा माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले आफूले व्यवसायीहरूको समस्या समाधानका लागि पहल गर्ने बताएका थिए। व्यवसायहरूबाट उठाइएका विषयहरू छलफल गरेर अगाडि बढ्ने उनको भनाई थियो। ज्ञापन पत्र बुझाउन संघका पदाधिकारीहरू, मोबाइल तथा इलेक्ट्रोनिक व्यवसाय संघका पदाधिकारीहरू, सुन चाँदी व्यवसायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। नेपालगञ्जको जयसपुरबाट एक हुल आएको युवाहरूले सदर लाइनमा स्थानीय एक व्यापारीलाई 81 आक्रमण गर्दा स्थानीय व्यापारी र युवा बीच झडप भएको छ। अन्धाधुन्दा लाठी र रड प्रहारले व्यापारी र स्थानीयलाई समेत चोट पटक लागेको थियो। पहिलो पटक आक्रमण गरेर गएका युवाहरूले पुनः दोस्रो पटक आक्रमण गरेपछि स्थानीय व्यापारी र युवाहरू मिलेर केही युवालाई समातेर कुटपिट गरेका छन्। बाँके प्रहरीका अनुसार पुरानो झगडा भएर सो घटना भएको हो। अहिले व्यापारी र आक्रमणकारीको टोलीलाई वडा प्रहरी कार्यालयमा ल्याइएको छ। आक्रमणमा एकजनालाई टाउकोमा चोट लागेको बाँके प्रहरीले जानकारी दिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा बाँकेका 11 आयोजना प्राथमिकतामा पारेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार सन्झमा प्रस्तुत गरेको बजेटमा बाँके स्थित गौरको सिक्टा सिंचाई आयोजनालाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। यस आयोजनाका लागि आगामी आओमा रु 80 करोड विनियोजन भएको आयोजनाका सूचना अधिकारी विशाल यादवले जानकारी दिनुभयो। उनका अनुसार उक्त बजेटबाट आयोजनाको पश्चिम मूल नहर नियमित मर्मत गरी सञ्चालनलाई निरन्तरता दिइनेछ। पूर्वी मूल नहर तर्फको 37 किलोमिटर नहर सञ्चालनमा ल्याई थप 53 किलोमिटर सम्मको नहर निर्माण थलानी गरिनेछ। चालु आर्थिक वर्षमा सिक्टा सिंचाई आयोजनाका लागि रु 1 अर्ब 12 करोड विनियोजन भएकामा हालसम्म रु 67 करोड खर्च भइसकेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको हेडक्वार्टर्स तथा पावर हाउसको निर्माण कार्य शीघ्र सम्पन्न गरी बर्दिया र बाँके
कार्की जिल्लाको 51,000 हेक्टर जमिनमा वर्षौभरि सिंचाई उपलब्ध हुने व्यवस्था मिलाउन रु 1,74 करोड बजेट विनियोजन भएको छ। यसै गरी बाल सुधार गृह मर्मत सम्भार तथा संस्थागत क्षमता अभिवृद्धि गर्न कोहलपुरमा डाटा स्टेशनको निर्माणलाई तीव्रता दिने, नौवास्ता स्थित क्षेत्रीय कारागार निर्माण गरी सञ्चालनमा ल्याउन बजेट विनियोजन भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले सरकारले बाँकीमा पुराना आयोजनालाई निरन्तरता दिए पनि नयाँ योजना ल्याउन नसकेको बताए। रोल्पामा पानीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको माडी गाउँपालिका 5 ऐनाबाङ निवासी पौख बहादुर घरतीकी 14 वर्षीय छोरी मनमाया घरती रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार मृतक बालिका सहित अन्य 4 जना बालिकाहरू सोमबार बिहान 10 बजेको समयमा माडी गाउँपालिका 4 तार्के बाङ स्थित माडी खोलामा नुहाउन गएका थिए। सोही खोलाको रहमा नुहाउने क्रममा 2:30 बजेको समयमा मनमायाको डुबेर मृत्यु भएको प्रहरीले जनाए। बालिकाको डुबेर मृत्यु भएको खबर पाए लगतै प्रहरीको टोली घटनास्थल पुग्दा अन्य बालिकाहरूले मृतकको शव बाहिर निकालिसकेको प्रहरीको भनाइ छ। साथै घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। तुलसीपुरमा स्कुटरमा दुर्घटनामा परि 2 जना घाइते भएका छन्। दुर्घटनामा परि तुलसीपुर 9 बेलुवा निवासी स्कुटर चालक 40 वर्षीय राधा बस्याल ढकाल र 46 वर्षीय सीता शर्मा घाइते भएको प्रहरीले जनाएको छ। सीतालाई सामान्य चोट लागेको छ भने ढकाललाई दाहिने हातमा चोट लागेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। ढकाललाई तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज हुँदै काठमाडौँ रेफर गरिएको छ। मंगलबार बिहान 6 बजेको समयमा बेलुवाबाट कटकुइया योगा गर्न जाने क्रममा RA 2P 7958 नम्बरको स्कुटर अनियन्त्रित भई पल्टिएको हो। सरकारले अन्तर्राष्ट्रिय हवाई यात्रुका लागि नेपालमा अनिवार्य गरेको PCR नेगेटिभ रिपोर्ट तथा कोभिड खोप लगाएको प्रमाणपत्र साथमा बोक्नुपर्ने प्रावधान हटाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एक पत्र पठाउँदै COVID-19 प्रोटोकलबारे भएको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको छ। मन्त्रालयका अनुसार 31 वैशाखमा बसेको COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले हवाई यात्रुका लागि 72 घण्टाभित्रको PCR नेगेटिभ रिपोर्ट वा खोप अनिवार्य गरिएको नियम हटाउने निर्णय लिएको हो। सोही अनुसार प्राधिकरणले पनि यो नियमन कार्यान्वयनमा ल्याइसकेको छ। यो नियम हटेसँगै अन्तर्राष्ट्रिय गन्तव्यबाट नेपाल आउने यात्रुले साथमा बोक्नुपर्ने खोपको QR कोड PCR नेगेटिभ रिपोर्ट अनिवार्य बोक्नुपर्ने छैन, तर नेपालबाट विदेश जाने यात्रुको हकमा भने सो गन्तव्य मुलुकले तोके अनुसारका कागजात बोक्नुपर्छ। विश्व स्वास्थ्य संगठनले 5 मे 2023 एक सिफारिस जारी गरी COVID-19 विश्वव्यापी महामारीबाट हटाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 रहेको अमर मावि उरहरीमा विद्यार्थीलाई स्टेसनरी सामग्री वितरण गरिएको छ। विद्यालयका प्रधान अध्यापक पदम बहादुर वलीले आफ्नो जन्मदिनको अवसरमा 5,500 रुपियाँ बराबरको उक्त सामग्री वितरण गर्नुभएको छ। विद्यालयका जेहेन्दार अनुशासित तथा विपन्न घर परिवारका 24 जना विद्यार्थीलाई कापी कलम र इरेजर वितरण गर्नुभएको थियो। जन्मदिनको अवसरमा फजुल खर्च गर्नुभन्दा शैक्षिक क्षेत्रको विकासका लागि खर्च गर्नु उपयुक्त ठानेर सहयोग गरेको प्रधान अध्यापक वलीले बताउनुभयो। आफ्नो लागि सबै विद्यार्थी समान भए पनि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई छानेर स्टेसनरी वितरण गरिएको उहाँले बताउनु भएको छ। अन्य विद्यार्थीलाई पनि आगामी दिनमा समावेश गरिने उहाँले बताउनु भएको छ। प्रधान अध्यापक वलीको जन्मदिन जेठ 15 बिदा परेको हुँदा 16 गतेका दिन सामग्री वितरण गरिएको हो।